72 बार को दशाह मौगक विपस्सना ध्यान शिविर अहिले यो ध्यान शिविर कति चोटि भइसक्यो 72 72 र 72 बार को दशाह मौगक विपस्सना ध्यान शिविर आज प्रथम दिन हुँदैछ। र यो पालि देशना गर्छु भनेर अघिल्लो शिविरदेखि नै विज्ञापन छोडेको थिए 37 बोधिपक्षीय र योगीहरू पनि योपालि चौमासा भित्र पनि धन्नै होरीको शिविर जस्तो योगीहरू पनि धेरै हुनुभएको समय परेको हुँदाखेरि बोधिपक्षीय देशना त यो विशेष विपस्सना गर्ने व्यक्तिलाई जरुरत हो। तापनि अहिले यहाँ ध्यान शिविरमा कोही नयाँ पनि हुनुहुन्छ पुराना पनि हुनुहुन्छ, तापनि सरल हिसाबले पाली धेरै नभनिकन सरल भाषाबाट भन्दै जाने भने त सबैलाई बुझ्न सुविधा हुन्छ। र आज चाहिँ प्रतीत सम्पाद चक्रको अलिकति आधार लिएर आरम्भ गर्छु, भोलिबाट बोधिपक्षीय देशना सुरु हुनेछौ। र अहिले देशना गर्नुभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरेर बल्ल आरम्भ गर्नेछु। अहिले अब यहाँ अरुण भोजन, दिवा भोजन, औषधि, एक दिनभरिको दान गर्ने दानी दाताहरू पनि हुनुहुन्छ भने अहिले अरुण भोजन दिवा भोजनमा अनुकूल नपरेर आवश्यक प्रयोग अनुसारले अहिले यो ध्यान शिविरमा बिहारमा के आवश्यक छ त्यही आवश्यक अनुसारमा प्रयोग गर्नलाई भनेर दान गर्ने दानदाता हुनुहुन्छ। आवश्यक प्रयोग दान गर्ने दानीदाताहरूको पुण्यलाई साधुकार गरेर अनि आरम्भ गर्छु। र दानीदाताहरू हुनुहुन्छ निर्मल आचार्यलाई उद्देश्य राखी खेमा आचार्य मेन्द्राबाट आवश्यक प्रयोगको लागि 10,000, स्वर्गीय माता पितालाई उद्देश्य राखी तिलक थापा परिवार माण्डलेबाट 50,000, मेनुका पौड्यालबाट 10,000, देवी खनाल आउँदायाबाट 10,000, पुनमाया अर्याल आउँछ्यान्दाबाट 5,000, लक्ष्मी बाबु कौजौसाई हरिलाल पराजुली अनिस सखा चामल पसलबाट चामल 1 बस्ता, ज्योति पन्थ ब्याङ्कबाट 1,00,000, योगराज दाहाल साथै गीता तुलसी दाहाल माण्डलेबाट फुलको लागि 10,000, पानीको लागि 10,000, बत्तीको लागि 10,000, लोकबहादुर साथै हरिमाया कार्की सपरिवारबाट फुलको लागि 10,000, पानीको लागि 10,000, बत्तीको लागि 10,000, चित्रा देवी माण्डलेबाट फुल बत्ती पानीको लागि 10,000, रुक्मा दिताल तम्बुबाट अक्षय कोषको लागि 10,000, साथै संघ गिलानाको लागि 10,000, आवश्यक प्रयोगको लागि 10,000, औषधिको लागि 10,000, बत्तीको लागि 10,000, माता पितालाई प्रमुख राखी मोना बोहरा किस्कोबाट फुल बत्तीको लागि 5,000, स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी लक्ष्मी घिमिरे नाउछो चाउचेनबाट आवश्यक प्रयोगको लागि 15,000, साथै चमचम दुई विषा आदि, माता पितालाई प्रमुख राखी कुमारी गिरी चाउमेबाट आवश्यक प्रयोगको लागि 35,000, र अहिले यहाँ दाने दाताहरूको जो मैले यहाँ साधुकार गर्न भनेको छु यो आजको मात्रै नभइकन पहिला यो बीचको चौमासा ध्यान शिविरभित्रका दानहरू पनि यसमा छन् वार्डविङ ध्यान शिविरका। र साथै
लीला खरेल बैंकबाट अक्षय कोषको लागि 1 लाख र महिनै पछि यसरी दान गरिरहने बैंकबाट लक्ष्मी ग्रुपबाट अहिले 6 औं महिनाको 50,000 7 औं महिनाको 50,000 योगराज गीता तुलसी दाहाल मण्डलेबाट 50,000 यो चाहिँ अक्षय कोषको लागि निमाकला स्वर्गीय भोलानाथलाई उद्देश्य राखी निमकला देवी सपरिवार मेन्द्राबाट 50,000 र फातियाबाट गोमा प्रमुख भएर फातिया धर्म मित्रहरूबाट 3 महिनाको भनेर अक्षयको उहाँहरूले पनि हर महिना दान गर्दै हुनुहुन्छ 3 महिनाको 2,50,000 र हर महिना दान गरिरहने अक्षय कोषका बैंकबाट माला सहित धर्म मित्रहरूबाट अहिले यो 9 औं महिनाको 1 लाख हरिमाया कार्की मण्डलेबाट 15,000 रोशन साथै ललिता चमलागाई रंगुनबाट 10,000 गीता लामी छाने रंगुनबाट 30,000 दिलमाया काप्ले मण्डलेबाट 10,000 माता चमलागाई मण्डलेबाट 24,000 साथै संघ गिलानाको लागि भनेर पूर्ण बहादुर गोमा छोरी देवीबाट 1 लाख लक्ष्मी परिवार तमुबाट 30,000 र परिजितको लागि योगराज गीता तुलसी दाहाल मण्डलेबाट 50,000 साथै माला धर्म मित्र बैंकबाट 10,000 भनेर यस प्रकारले दान प्राप्त भएको छ र सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौ। आज 72 बारको दशा मोगोको विपस्सना ध्यान शिविर आज प्रथम दिन आरम्भ हुँदैछ र उपकारी अग्रमहापण्डित मोगोक स्यारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज प्रथम दिन भएको हुनाले प्रतीत संवादको अलिकति आधार लिएर देशना गर्दै जान्छु र नियमको बारेमा त हिजो बेलुका रातिको समयमा प्रज्ञालोक भन्तेजीले सुनाउनु भयो, नियमको बारेमा त सबैलाई जानकारी भयो नि, कोही आज 2-4 जना नयाँ थपेर पनि आउनुभएको छ र नयाँ थपेकाले पनि अलिकति जानकारी हुनको लागि नियमको बारेमा विशेष जब यहाँ आउने समय ध्यान बस्ने समय त योगीहरू धेरैको आउजाउ देख्दा थाहा भइहाल्छ अनि सम्पूर्ण योगीहरूले अहिले यो 10 दिन ध्यान शिविर भनेर आउनुभएको छ। ध्यान शिविर किन आउनुभएको भन्दा ज्ञान प्राप्तिको खातिर आउनुभएको, घर शान्तिको खातिर आउनुभएको त होइन, घर बिग्रेका छन् बरु अलि दिन गएर ध्यान बस्नु पर्यो घर शान्ति हुन्छन् कि भनेर आउनुभएको त कोही पनि छैन होला नि। र ज्ञान प्राप्तिको लागि भनेर 10 दिन घर परिवार काम कारबार सम्पूर्ण त्यागेर आइसक्यो भनेपछि अहिले यो 10 दिन भोरिमा जति सकेको शील समाधि प्रज्ञा तपाईँ हामीले लिएर जानुपर्छ, जति सकेको कोसिस गरेर लिएर जाने। जस्तै कि एउटा पर्वतमा
जता खन्यो सुन्ने सुन मात्रै निस्किन थालो भनेदेखि अब त्यो सुन लिनको लागि तपाईँ हामी जान थाल्यो भने अलमल गरिन्छ होला। साथी आएका छैनन्, एकैछिन पर्खिन्छु, आएपछि अनि सँगै गएर त्यो सुन लिन्छु। उहाँ र पर्खिनुहुन्छ। उसले भन्दा मैले अझ धेरै लान कोसिस गर्छु भनेर तै छड कि मै छड जति पसिना भए पनि स्यास्या भए पनि त्यो सुन त सकेसम्मको आफूले त्यहाँबाट उठाएर बोक्न सकेको भारी कसर आइन्छ कि आइन्न? किन आइन्छ भन्दा त्यो सुन त्यति आफूले धेरै लिन सक्यो भने आफ्नो यो जीवनभरि खान लाउन सम्पूर्णको लागि तन्जमन्ज भरिपूर्ण हुन्छ भन्ने त्यो आनन्दलाई आफूले देखिन्छ र त्यो सुन आफूले कोसिस गरेर लिइन्छ। त्यस्तै अहिले पनि तपाईँ हामी यो ध्यान भावना आचरण गरेर जाने बाटो कहाँको हो भन्दा निर्वाणको। निर्वाण किन जान परेको त भन्दा नित्य सुख सधैँभरि सुख शान्ति प्राप्तिको लागि। त्यो सुनले सुख शान्ति सधैँभरि दिने होइन नि त, एकछिन बाँचुन्जेलाई खाना लाउन सुविधा मात्र हो, तर जलाउने आगो सुनले निभाउन सक्दैन। सम्पूर्ण आगो भित्र मनमा जलाउने हुर्किने आगो जति निभाउन सक्ने निर्वाण अनि अति शान्ति सुख भइएको निर्वाण प्राप्तिको लागि जानु पर्दाखेरि पनि तपाईँ हामी अल्मलिँदै जाने कि कोसिस गरेर जाने, अरूलाई पर्खिँदै जाने कि सकेसम्म आफू अगाडि दगुर्ने र यतिखेर चाहिँ अलमल गर्न हुँदैन। यो दस दिन अहिले समय त्यागेर आउनुभएको छ भने तपाईँ हामी कोसिस गरेर जाने निर्माण जाने मार्ग अनुपाद बुद्ध न पन्यायति। भगवानको शासन नभएको बेलामा, भगवान उत्पत्ति नभएको बेलामा हो भने कसैले पनि जान्न सक्दैनन्। कसैले पनि जान्न नसकेको हुँदाखेरि जनाउने सुनाउने बुझाउने गुरु पनि पाइँदैन। पाइन्छ त? पाइँदैन। र त्यसकारणले बुद्ध उत्पत्ति भएको समय शासन भएको समयमा तपाईँ हामी मनुष्य हुन पाइएको छ र हामीलाई यो मौका मिलेको छ। यो मिलेको मौकामा राम्रो नियम पालन गरेर एक आपुसमा मौनम व्रत धारण गर्नु बुझ्नुभयो नि। मौनम व्रत आर्य मौनमा बस्नु, आर्य मौन कोहीसँग पनि नबोलिकन। अहिले अब योगीहरू धेरै भए तापनि आफ्नो मनमा चाहिँ अहिले ध्यान शिविरमा ध्यानमा म एक्लै छु जस्तो मनमा राख्नु, एक्लै छु जस्तो मनमा राखेर बस्दाखेरि पनि यो मनलाई एकाग्र बनाउने हो नि, होइन त? ध्यान बसेको छ, आफूलाई समाधि भनेर छेउछाउका के गरेछन् भनेर यता हेर्ने उता हेर्ने गरिदियो भने समाधि हुन्छ त? समाधि हुँदैन। एक्लै छु भन्ने मनमा राख्नुपर्छ। अनि विश्रामको समयमा पनि बाहिर फेर जाँदाखेरि पनि एक्लै हिँडे जस्तो मनमा राख्नु, सिर्फ अगाडि चार हात मात्रै हेर्नु, चार हात जति हेर्नु र आँखाको ढोकालाई तल धारेर, आँखाको ढोकालाई भनेपछि यत्तिको यसो गरेर माथि उघारियो भने पर देखिन्छ कि देखिन्न? पर नदेखिने गरी सिर्फ आफ्नो बाटो मात्रै देखियोस्। अनि हिँड्दाखेरि पनि सार्दै गरेको चाल्दै गरेका पाइलामा होस राखेरै हिँड्नु, एउटो सारिन्छौँ अर्को सारिन्छौँ। यदि होस राखेन भने एकछिनको समयमा पनि यो मन कहाँ कहाँ पुग्छ पुग्छ। त्यसो हुँदाखेरि होस चाहिँ विशेषता राख्नुपर्छ। अहिले अब ध्यान शिविरमा हिजो राति सुनाउनु भयो कति बजेबाट कति बजे ध्यानको समय अनि कति बजेबाट कति बजे विश्रामको समय भनेर सुनाउनु भयो होला। र विश्रामको समयमा चाहिँ तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? र विश्राम भन्दाखेरि विश्राम दुई प्रकारको छ। विश्राम कति प्रकारको छ?
यो कायलाई दिने विश्राम एक प्रकारको, चित्तलाई दिने विश्राम एक प्रकारको। र विश्रामको समय भन्नुभएको चाहिँ कायलाई दिने विश्राम मात्रै भन्नुभएको हो नि, चित्तलाई दिने विश्राम चाहिँ होइन। चित्तलाई दिने विश्राम चाहिँ राति 9 बजेबाट बिहान 4 बजेसम्म त्यो चाहिँ चित्तलाई विश्राम दिने, 9 बजेबाट बिहानको 4 बजेसम्म। भनेपछि कति घण्टा चित्तलाई विश्राम मिल्यो? कति घण्टा मिल्यो? र 7 घण्टा चित्तलाई विश्राम मिल्यो। अरू रहेको समय जति चाहिँ चित्तलाई विश्राम नदिने, अरू रहेको समय चाहिँ कायलाई विश्राम दिने समयमा दिने, चित्तलाई चाहिँ नदिने। चित्तलाई चाहिँ हरदम सती पठानमै राख्ने, ध्यान बस्दाखेरि पनि सती पठानले ध्यान गर्ने, एकनास होस् होस् चार राखेर रा। धर्म सुन्दाखेरि पनि मनलाई कतै जान नदिकन सती पठानले नै धर्म सुन्ने, हिँड्दाखेरि पनि मनलाई कतै जान नदिकन सती पठानले हिँड्ने। एकछिन आफ्नो ठाउँमा पुगेर कायलाई विश्राम दिँदाखेरि पनि सती पठान चाहिँ नछोड्ने, यसो शरीरलाई आराम दिएको छ भने पनि श्वास प्रश्वास चाहिँ गरि नै रहनु, श्वास प्रश्वासलाई होसले हेरिरहनु, दाहिने बायाँ नहेर्नु। र कतिखेर पनि सती पठानमा मात्रै बसिरहने व्यक्तिलाई बोल्ने समय हुन्छ त? हुँदैन नि। सती पठानमा बसिराख्ने व्यक्तिलाई बोल्ने समय हुँदैन, साँच्चै काम गर्ने व्यक्तिलाई बोल्ने समय छ त? बिकामेलाई चाहिँ, बिकामेलाई त बोल्ने समय जति हुन्छ नि, त्यही भएर त बिकामेलाई हाम्रो नेपालीले के भन्छ भने अल्छी, अल्छीको जति कसो अरे, हाम्रो नेपाली उखान छ है, अल्छीको जति कसो अरे, जैसी भनेको ज्योतिषेला भनेको, बात धेरै जान्ने चाहिँ ज्योतिषले जान्दछन् अरे, ज्योतिषले चाहिँ उल्टा पुल्टा सबै जानेका हुन्छन् र बोल्न। एउटाको भविष्य भन्न पर्यो भने उसको विचारलाई बुझ्दै भन्दै जाँदा पनि सक्छन् अरे ज्योतिषले, कुरा धेरै जानेका छन्। र ज्योतिषको उखान तपाईँहरूले सुनिराख्नु भएको छ, घरका अगाडि केराको बुटो छ, छैन छैन भने रोप्नु, ज्योतिषले जानेका हुन्छन् अरे, छ भने पर काट्नु अगाडि बढो, यो के बारको भएको हुनाले त्यो फाप्दैन, पश्चिमपट्टि चाहिँ रोप्नु, कुरा धेरै जानेका हुन्छन् अरे। तर ती ज्योतिषले भन्दा पनि अझ कुरा जान्ने कसले, कसले हो? अल्छी भनेको काम गर्ने व्यक्ति कि काम नगर्ने? काम नगर्ने व्यक्ति, काम नपाएका व्यक्तिले कुरा धेरै जानेका हुन्छन्, साँच्चै काम गर्ने व्यक्तिलाई कुरा आउँदैन। अब ध्यान शिविरमा पनि त्यो थाहा हुन्छ नि, साँच्चै कोसिस गर्ने व्यक्तिमा कुरा हुन्छ त? बोल्छन् त? कोसिस गर्न र टाइम पास गर्छु भन्ने खाले व्यक्ति चाहिँ बोल्छन्, योग्यहरूले बुझ्नुहुन्छ नि यतिवासी, म साँच्चै कोसिस गर्ने व्यक्ति हुँ कि होइन, म आफू आफूलाई नै आफूले परीक्षा गर्नु नि। अनि हिन्द पनि चार हात मात्रै हेरेर अनि हिँडेको बेलामा, हिँडेको बेलामा टाउको दाहिने बायाँ नघुमोस्, यता घुम्ने उता घुम्ने नगरोस्, बाटो हिँड्दा हिँड्दा यसो देखियो र को आएको रहेछ भनेर यसो हेर्नतिर नलाग्नु, त्यति हेर्नतिर लाग्ने बित्तिकै त्यति जग्गाबाट पनि क्लेशले बाटो पाउँछ, क्लेशले के गर्छ? बाटो पाउँछ। यतिखेर त तपाईँ हामी साँच्चै निर्वाण सुख प्राप्तिको लागि जति सकेको कोसिस गरेर तपाईँ हामीले ज्ञान लिने हो नि त, यतिखेर जति सकेको कोसिस गर्ने समय हो, कोसिस गर्ने समयमा बाहिर काम गुणमै बिताइयो भने त हाम्रो लागि ठुलो नोक्सान हुन्छ। र अहिले यो मौका पनि हामीलाई मिलेको भगवानको शासन भएको समय हुनाले, र हामी पनि मनुष्य भएको समय, मनुष्यमा पनि अङ्ग पूर्ण भइएको मनुष्य भएको समय, अङ्ग पूर्णमा पनि धर्म देशनालाई राम्रो गरी सुन्न सक्ने बुझ्न सक्ने मनुष्य भएको समय हो नि त। अहिले हामी धर्म देशनालाई सुन्न सक्ने कान पनि छन्, सुनेको देशनालाई आफ्नो ज्ञानले विवेक गरेर बुझ्न सक्ने ज्ञान पनि छ कि छैन?
सबैमा छ नि यो ठुलो मौका हो। सद्धम सवन अति दुर्लभ हो भन्ने अति दुर्लभमा हामी अहिले आएका छौँ। अनि धर्म देशना सुन्दाखेरि योगीहरूलाई त्यो पनि अहिले जानकारी दिन्छु, किन यहाँ नजानेका योगीहरू पनि हुनुहुँदो रहेछ भन्ने कुरा अहिले यहाँ बसाइबाट बुझिन्छ। धर्म सुन्दाखेरि धर्म सुनेको हुँदा बेलामा धर्म गौरवको लागि आडेस लागेर धर्म सुन्न हुँदैन। भगवान्ले भिक्षुहरूको विनयमा पनि दिनुभएको छ, जुन व्यक्ति अघि लाने बिरामी नभइकन आडेस लागेर धर्म सुन्छ भनेदेखि ती व्यक्तिलाई देशना नगर्नु भन्नुभएको छ, किन ऊ स्वार्थीमा बस्यो नि बिमारी नभइकन। यदि नसक्ने भएर बिरामी भएर आडेस लागेको त तिनलाई चाहिँ गर्दैनौ, नसक्नेलाई बिमारीलाई चाहिँ, बिमारी नभइकन आडेस लागेर देशना सुन्न हुँदैन र बिमारी नभइकन सुतेर धर्म देशना सुन्न हुँदैन। बिरामीलाई त सुतेर सुतिरहेका छन् भने पनि गएर देशना गरिदिँदा हुन्छ छेउमा बसेर, तर राम्रै सन्च भएका व्यक्ति बिमारी छैनन् सुतेका छन् छेउमा बसेर धर्म देशना गर्दै हुँदैन, त्यो धर्मलाई अगौरव हुन्छ। अनि देशना सुनेको बेलामा पलेटी मारेर बस्दा पनि हुन्छ, घुँडा मारेर बस्दा पनि हुन्छ, घुँडा ठडाएर बस्न हुँदैन, यो चाहिँ ख्याल गर्नु होला। यसरी घुँडा ठडाएर नबस्नु, एउटो मात्रै खुट्टो ठडाएर यसरी गरेर नबस्नु, पलेटी मारेर बस्नु, घुँडा मारेर बस्नु र त्यसरी बस्नुपर्छ र यो चाहिँ योगीहरूलाई अलिकति अगाडि नै जान्नुपर्ने कुरा। अनि भगवान ढोक्दाखेरि पनि हाम्रो आफूमा पनि सभ्यता हुन, सही प्रकारको गौरवता हुनको लागि पञ्चाङ्ग प्रणामलाई विशेषता दिइन्छ। अहिले यो बौद्धहरूमा पञ्चाङ्ग प्रणामलाई विशेषता दिएको हुन्छ। अहिले हामीले पञ्चाङ्ग प्रणाम भनिन्छ, साष्टाङ्ग दण्डवत भनिन्छ, ढोक्दाखेरि साष्टाङ्ग दण्डवत भन्ने पनि छ, पञ्चाङ्ग प्रणाम पनि छ। तर सही प्रकारको गौरव हुनलाई पञ्चाङ्ग प्रणाम, पञ्चाङ्ग भन्नाले पञ्च अङ्ग, पञ्च पाँच अङ्ग, पाँच अङ्गले भुइँ छोएर ढोक गरिएकोलाई पञ्चाङ्ग प्रणाम भनिन्छ। जस्तै अब भगवान् ढोक्दाखेरि पञ्चाङ्ग प्रणाम हुनको लागि चाहिँ पलेटी मारेर ढोक्दाखेरि पञ्चाङ्ग भन्दैन, यसो घुँडा मारेर ढोक्नुपर्छ। यिनी दुईटा कुइनाले पनि छोइनुपर्छ, दुईटा हातले पनि छोइनुपर्छ, अनि निधारले पनि छोइनुपर्छ र यसरी दुईटा कुइना दुईटा हात यसरी निधारले छोएर ढोकेकालाई पञ्चाङ्ग प्रणाम भनिन्छ। र भनेको छ अङ्गले छोइनु, छ अङ्गले छोइनेमा यो भुँडीले पनि छुनी आउँछ। अनि दण्डवत भनेको, दण्ड भनेको लौरालाई भन्छ, दण्ड लौरो, दण्डवत भनेको लौरो चाहिँ अरे सर्लाङ्गे तेर्सेर सुतेर यसरी ढोकेकोलाई, त्यसलाई साष्टाङ्ग प्रणाम। र बौद्धहरूमा पनि महायानाहरूको चाहिँ साष्टाङ्ग प्रणाम देखिन्छ, साष्टाङ्ग उहाँहरू त उठ्दै त्यसरी सत्तै सुतेर ढोक्दै फेरि उठ्दै कसैले 108 पल्ट गनेर त्यसरी कति कति एक दिनमा कतिपल्ट भन्ने उहाँहरूको रहेछ। तर थेरवाद बौद्धहरूमा चाहिँ पञ्चाङ्ग प्रणामलाई नै विशेषता दिइन्छ, पञ्चाङ्ग प्रणाम देख्दा पनि सभ्यता पनि हुन्छ अनि साँच्चै भित्रबाट पनि भगवानका गुण स्मरण गर्न पनि सकिन्छ, साँच्चै श्रद्धा जगाउनलाई पनि सजिलो हुन्छ। र आज चाहिँ प्रथम दिन भएको हुनाले अलिकति देशनालाई अलिकति बाटो लगाउने मात्र हो, नियमको बारेमा त अब हिजो धेरै नै प्रज्ञालोक भन्दै भनिसक्नु भएको हुँदा योगीहरूले आज मैले त्यति मौनमलाई मात्रै थपेर भने त्यति भए त योगीहरू एउटो मौनमलाई राम्रो पालन गर्नुभयो भने त अरू त योगीहरूका पालन भइहाल्छ नि। आँखालाई राम्रो सुरक्षा गर्नुभयो भने आँखा पनि अब आफू बसेको ठाउँमा पनि आफ्नै जग्गामा हेर्ने कि आँखा बन्द गरेर बस्दिने भने चाहिँ छेउछाउ नहेर्ने र यस प्रकारले आचरण गरियो भने समाधिमा बाधा पर्दैन, धेरै भित्र बसे पनि एक्लै झैं भएर बस्नु, नत्र भने तपाईँ हामीलाई
अविद्या अन्धकारको बोक्रो हटाउनलाई गाह्रो पर्छ। अविद्या अन्धकार तृष्णाको समुद्र यी दुईटा तपाईँ हाम्रा मूल जरा भएर बसेका छन्, दुःखका मूल जराहरू। जति जन्म मृत्युको यो संसारमा पर्ने मूल जरा अविद्या र तणहा, यसलाई अभिधर्ममा पनि द्वै मूलानी भनेर भनिन्छ। भगवानले जब ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरिसकेर प्राणीहरूलाई हेर्नुभयो, विशेष गरी मनुष्यहरूलाई हेर्नुभयो। मनुष्यहरूलाई हेर्नुभयो, कस्तो आचरण गर्दैछन्, कस्तोलाई सत्य सम्झेका छन्। हेर्दाखेरि सबैको मार्ग उल्टो भइरहेको छ। सही मार्ग भगवानले भेट्नुभएको एक प्रकारको, अरूले मानिरहेका जानिरहेका एक प्रकारको उल्टो भइरहेको छ। र कसैले ईश्वर सृष्टि भन्छन् भने, कसैले आप्स्या भएको भन्ने पनि छन्, कसैले ईश्वरको खटन अनुसारले फेरि अर्को भव हुन्छ भन्ने पनि छन् भने, कसैले मरेपछि भ्याइयो भन्ने पनि छन्। र भगवानले ज्ञानले हेर्दाखेरि त यावत प्राणीको सुरुवात ज्वरो खोज्दाखेरि त अविद्या र तणहा यो भेट्नुभयो। यावत प्राणीहरूको सुरुवात केले गरेको भन्दा अविद्या र तणहा केले हो, त्यही भएर यहाँ चक्रमा पनि अविद्या र तणहा भनेर राता अक्षरले यहाँ बिचमा लेखेको छ। यसलाई दुई मूल भनिन्छ, मूल कारण दुईटा, मूल कारण कतिवटा, दुईटा, अविद्या र तणहा। अब हो यो अविद्या र तणहालाई तपाईँ हामीले यो चक्रबाट सुन्दै आफ्नो शरीरबाट बुझ्दै गर्नुपर्छ। अब यो अविद्या भनेको अविद्या अज्ञानता, अनि कुन चाहिँलाई अज्ञानता भनिन्छ त भन्दा सही सत्यलाई नजानेकोलाई अज्ञानता भनिन्छ। सही सत्य, सही सत्य कतिवटा छन् त भन्दा चारवटा छन्। सही सत्य कतिवटा छन्, चार आर्य सत्य, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। होइन चार आर्य सत्य छन्, होइन चार आर्य सत्यलाई नजानेको अविद्या। अरू यिनी बाहिरी विषय त सम्पूर्ण यसले जान्न सक्छ, तर यी चार आर्य सत्यलाई जान्दैन। आर्य सत्य नजानी पनि निर्वाण जान सकिँदैन, ज्ञान हुँदैन। आर्य सत्य नजानी किन ज्ञान हुन्छ त, निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान हुँदैन। अनि आर्य सत्यलाई अविद्या अज्ञानताले गर्दा देख्न दिएको छैन, अनि अविद्या अज्ञानताले देख्न दिएको छैन। तणहाले तपाईँ हामीलाई हरदम सताइरहेको हुन्छ, जलाइरहेको हुन्छ, तणहाको आगो बारम्बार हुर्किरहेको हुन्छ। र कति तक जलाएको हुन्छ भन्दा एकै ठाउँमा ढुक्कले बस्न दिन्न, एकै ठाउँमा ढुक्कले बस्न दिन्न। जस्तै कि घाउ भएको कुकुर घाउ भएर घाउ पाक्यो, पाकेर किरा परे, अनि किरा परेको कुकुर किराले टोक्छन्, अनि किरा भित्रभित्र गर्दै जान्छन्, भित्रभित्र जान्छन्, किराले खाँदै जान्छन्, उसलाई चिलाउँछ, अप्ठ्यारो हुन्छ, अनि यता कनाउँछ हुन्न, उता कनाउँछ हुन्न, जुरुक्क उठ्छ, अलि पलतिर जान्छ, अनि फेरि कनाउन थाल्छ, छटपटिन्छ, फेरि उठ्छ, अलि पलतिर जान्छ, छटपटिन्छ। अब त्यो कुकुर आनन्द बस्न पाउँछ, किन आनन्द बस्न पाउँदैन, किराले टोकेछ नि त, किन किराले टोक्यो भन्दा घाउ भएको छ नि त, के भएको छ। त्यस्तै यिनी क्लेशले जितेको मन ढुक्कले बस्न सक्दैन। लौ अब ध्यान शिविरमा एक घन्टा ध्यान बस्दाखेरि कहीँ नगइकन यहाँ श्वास प्रश्वासमा बस भनेर चाहिँ त्यहाँ राख्नुहोस् त, अडिन खोज्छ,
यसो राखो, फेरि फुङ्गाली हाल्छ, फेरि तानेर ल्यायो, फेरि फुङ्गाली हाल्छ, खटपटेको खटपटे, केले टोकेर हो, केलेसले, केले हो, किराले त कुकुरलाई पो टोकेको, अहिले योगी होला केले टोकेको, केलेसले। यो क्लेशले टोकेको हुँदाखेरि चित्तलाई शान्ति हुन एकै ठाउँमा ढुक्कले बस्न दिन्छ त? दिँदैन, खटपटी छुटेको छुटे बनाउँछ। अनि त्यहाँबाट जता भावी ऊ जान खोज्छ, ऊ जान मन लागेको ठाउँमा खुल्ला जान नपाउँदाखेरि अनि बस्न पनि उसलाई दुःख हुन थाल्छ। एक घण्टा पनि उसको लागि महामारी लामो भए जस्तो हुन्छ, अनि एक घण्टा अझै पुगेन क्या भन्ने पनि हुन्छ, एक घण्टा बस्न पनि बहुतै लामो समय जस्तो हुन्छ। र साँच्चै समाधि राम्रो हुने भने त जति घण्टा पनि बसिन्छ कि बसिन्न? भित्र क्लेशले जलाएको मन, फटफटेको मन हो भने एक घण्टा बस्नलाई पनि ढुक्क छ त? ढुक्क छैन, बल्ल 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 बस्न पर्छ एक घण्टा पनि। त्यही भएर योगीहरू बल्ल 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 एक घण्टा बस्न परेको छ भने बुझ्नु होला, क्लेशले सताएको छ, केले सताएको छ, क्लेशले सताएको छ। यो सताएको क्लेशले गर्दाखेरि ढुक्कले बस्न दिन्न, दिन्छ त? ढुक्कले बस्न दिँदैन। र यही क्लेशले सताएको अवस्थामा ऊ अब बाहिरी आरम्भमा तान्यको तान्य हुन्छ, आनन्द खोजेको खोजे हुन्छ, उसले रूपबाट आनन्द खोजेको हुन्छ, शब्दबाट आनन्द खोजेको हुन्छ, गन्धबाट आनन्द खोजेको हुन्छ, रसबाट आनन्द खोजेको हुन्छ, स्पर्शबाट आनन्द खोजेको हुन्छ, धम्मबाट पनि आनन्द खोजेको हुन्छ। यिनी छ आरम्भमै ऊ तानिरहेको हुन्छ, अनि मन परेको आरम्भतिर जान बल गरिरहेको छ यो मन। मन परेको आरम्भ पायो भने चाहिँ फेरि त्यहाँ भुल्यो, अब मन परेको आरम्भ पायो भने भुल्यो कि भुलेन? भुल्यो। जस्तै मन परेको आरम्भ भन्दाखेरि रूप आरम्भ, कति दिन बत्ती आएन र कहिले आउला भनेर पर्खिरहेका व्यक्ति, अब बत्ती बिग्रिने ठाउँमा त हुन्छ नि त्यो, अनि बत्ती आयो भन्ने बित्तिकै कहिले न मैले देखेका भिडियोहरू, टिभीहरू, फोनहरू चार्ज गर्न पाइयो, सबै चलाउन पाइयो, अनि त्यो बेलामा बत्ती आएको बेलामा या फोन खेलाउने इच्छा भएकाले पनि फोनहरू गेमहरू खेलेर बस्न पायो भने एक घण्टा बस्नलाई दुःख हुन्छ कि एकैछिनमा जान्छ? उसलाई मन परेको आरामबाट पायो नि त, तृष्णा हुने त्यसैमै तान्ने नै आरामबाट पायो। अब मन परेको आरामबाट पायो भने त्यही आरामबाटमा भुलिरहेको हुन्छ, त्यसैलाई बल गरिरहेको हुन्छ, भुलिरहेको हुन्छ त्यही बल गरिरहेको हुन्छ। त्यस्तै मन परेको आरम्भ हरदम खोजेको खोजेछ यो क्लेशले, मन परेको आरम्भ खोजिराख्ने यो क्लेशले। अब यो श्वास प्रश्वासमा बस भन्दाखेरि त श्वास प्रश्वासमा त उसलाई आनन्द लाग्ने केही छ त? केही पनि छैन नि, श्वास निस्क्यो बस्यो, अब त्यहीँनिर बस भन्दाखेरि त यो मनलाई त अब यो तृष्णालाई त दुःख भइगयो, दुःख भयो कि भएन? अनि बस्न मान्दैन, बस्न नमान्दो कुन हालत हुन्छ? अरे योगीहरू बुझ्नुभयो नि? र जब यसरी फटफटिराखेको यो मनलाई यसरी नै छोड्दै जाने र यो मनलाई तपाईँ हामीले सुरक्षा गर्न सकिएन भने यसले कता डोराएको हुन्छ त भन्दा अकुशलतिरै डोराएको हुन्छ। पापस्मिम रमते मनो, मनो मन पापस्मिम, पापमा नै रमते रमाउँछन्, मन पापमा नै रमाउँछ। एकाग्र समाधि क्लेश नहुने ठाउँमा बस भन्दा रमाउँदैन, क्लेश हुने ठाउँमा चाहिँ रमाउँछ, रमाउँछ कि रमाउन्न? अनि आज पनि पापमै रमायो, भोलि पनि पापमै रमायो, त्यही पापको कारणले गर्दाखेरि, त्यही रमाउने कारणले गर्दा, त्यही तृष्णाले गर्दाखेरि आफू अलिकति धनी व्यक्ति पनि हुन मन लाग्यो, माने व्यक्ति पनि हुन मन लाग्यो, राम्रो व्यक्ति पनि हुन मन लाग्यो, राम्री व्यक्ति पनि हुन मन लाग्यो, अनि हुन मन लागेको अनुसारले खोजी पनि गर्न पर्यो, खोजी गरेर पनि अझै त्यसमा धेरै बनाउन पनि कोसिस गर्न पर्यो, राम्रो बन्न पनि पर्यो, पर्यो कि परेन?
किले गर्दा हो तृष्णा किले गर्दा हो तृष्णाले तृष्णाले गर्दाखेरि अनेक खोजिरहेको छम र बाल्यकाल बाल्यकालमै सताइरहेको छ यौवन अवस्था वा यौवन अवस्थाको तृष्णाले सताइरहेको हुन्छ यौवन अवस्थाको तृष्णाले धेरै सताएकोले गर्दा गृहस्थी गरे आनन्द हुन्छ कि भनेर गृहस्थीतिर पुग्छ गृहस्थीको आगोले फेरि जलाउन थालिहाल्छ यो आगो त हुर्केको हुर्के नै छ अनि त्यसैबाट पनि गृहस्थीबाट अब घर घरबार भयो घरबार भएपछि अब धन सम्पत्ति खोजी गर्न पर्यो अनि त्यसले पनि जलाइरहेको छ छोराछोरी भए अब तिनको लागि पनि खोजिदिन पर्यो त्यसले पनि आफूलाई जलाइरहेको छ दुःख आनन्द शान्ति दिन्छ शान्ति दिएको छैन फटफटी राख्न परेछ एउटा मन परेको आरमण भनौँ भन्दा भन्दै त्यो दिक्क हुन्छ अर्को आरमणतिर तानिरहेको हुन्छ जति भए पनि पुग्दैन पुरा भयो भन्ने छैन कहिले पनि तृप्त हुँदैन तणहा तणहालाई पूरा गर्छु भन्नु र समुद्रमा पानी भरेर सबैतिर पोखिने बनाउँछु भन्न एकै हो तृष्णालाई जति ओहिरो हाल्दै पनि पुरा हुँदैन समुद्रमा नदी नाला बगेर जति नै भर्छु भने पनि समुद्र भरिएर बाहिर गयो भन्ने छैन रात दिन 24 घण्टा नै रात दिन जता ततेका खोला नाला नदी बगेर समुद्रमा एकनाथ गइराखेको छ तापनि पानी धेरै भयो भन्ने समुद्रले भन्दैन भन्छ त भन्दैन तृष्णालाई पनि जति ओहिरो दियो जे जे चाहन्छ त्यही त्यही दिन्छु भनेर जति नै पूरा गर्छु भने पनि त्यो तृष्णा कहिले पनि तृप्ति भन्ने हुँदैन तृप्त हुन्छ त हुँदैन र प्यासेको व्यक्तिलाई नुनिलो पानी दिएर लो प्यास मेट्नुहोस् भनेर खाना दिने हो र त नुनिलो पानी खाएर प्यास मेट्छु भनेर कहिले पनि प्यास मेटिन्छ मेटिँदैन र हो यस्तै तृष्णा कहिले पनि तृप्त नहुनेलाई नै तृप्त बनाउन हामी बल गर्छौ तृप्त हुँदैन त्यसैलाई बल गर्छौ दुःखमाथि दुःख दुःखमाथि दुःख थपिरहेको हुन्छौ अनि त्यसैमा बल गर्दै त्यो दुःख थपिँदै थपिँदै उमेर पनि ढल्क्यो उमेर पनि के भयो उमेर पनि ढल्क्यो जब उमेर पनि ढल्क्यो ढल्किँदै गयो कपाल फुल्न थाले दाँतहरू पनि कमजोर हुँदै गए शरीर पनि कमजोर हुन थाल्यो अलिकति यही सिँढी चढ्दा र झर्दा पनि स्यास्या हुन थाल्यो उमेर ढल्क्यो कि ढल्केन उमेर ढल्क्यो अनि ढल्किँदा ढल्किँदै एक दिन मृत्युको मुखमा पुग्नु पर्छ कि पर्दैन मृत्युको मुखमा पुग्नु पर्छ र मृत्युको मुखमा पुग्दाखेरि जस्तै कि क्लेशमा बगेको व्यक्ति कस्तो हुन्छ भन्दा बर्खाको समयमा ठुलो पानी झरी परेर पानी झरी परेको बेलामा उच्च जग्गाबाट बग्दै पानी उच्च जग्गाबाट बग्दै आउँछ होचोतिर बग्दै आउँछ होचोबाट खोला नालातिर बग्दै जान्छ खोला नालाबाट बग्दै समुद्रतिर जान्छ समुद्रबाट नदीतिर जान्छ नदीबाट बग्दै समुद्रमा पुग्छ अनि जब पानी जता ततैबाट बगेको पानीले गर्दाखेरि खोला नाला बढेर आउँछन् खोला नाला बढ्दा नदी बढेर आउँछ नदी बढेर आउँदाखेरि उलाउनै भएर आउँछ उस्तोबाट कति गाउँ पनि बगाउँछ र त्यस प्रकारले बढेको पानीले खोला नाला नदीका किनारमा भएका जो रुखबाट चुट्टेर सुकेर चुट्टेका पत्ताहरू झरेका पत्ता हाँगाहरू झिरिमिटाहरू कचडा मचडा सम्पूर्णलाई पानीले बगाउँदै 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 समुद्रमा पुर्याए चाहिँ तपाईँ हामीलाई पनि यिनी मनका कचडाहरू यिनी मनका कचडा लोभ दोष मोह आदि यिनी मनका क्लेशहरूले हामीलाई तान्दै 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 चार अपायमा पुर्याउँछ कहाँ पुर्याउँछ चार अपायमा हो यो चार अपायमा पुर्याउने नरकमा पुर्याउने प्रेत बनाउने पशु बनाउने अरू कोही चिज होइन यही क्लेश हो के हो यो क्लेशले अकुशल गर्न डराउँदैन
क्लेश अकुशल गर्न डराउँदैन, खुशी हुन्छ। जब लोभको वशमा परेपछि, लोभ धेरै हुँदै गएपछि, काम गर्दाखेरि पनि काममा पनि सोझोपना हुन दिन्न, लोभले ढाँट्न पनि सिकाउँछ, छलकपट गर्न पनि सिकाउँछ। एउटालाई रुवाएर आफूलाई धन सम्पत्ति धेरै मिल्छ, आफू हाँस्न पाइन्छ भने पार रुवाउन पनि केही चाहिँ मान्दैन। एउटालाई धोका दिएर आफू खुसी हुन पनि रमाएकै हुन्छ। एउटालाई धोका दिएर आफू खुसी हुने, मलाई फलनाले कारोबारमा मलाई लडायो नि भन्छन् कि भन्दैनन्? सुन्नुभएको छ कि छैन? मलाई लडा भनेर बिचारा कति पिर गरेका हुन्छन्, रोएका हुन्छन्। अनि उसलाई लडाएर यता कमाइ गरेको व्यक्ति ऊ पिर गरेकोमा के भइरहेको छ? खुसी भइरहेछ। तृष्णाले केले हो? दया हुन दियो त। यो लोभले गर्दा अकुशल गरिरहेको छ, त्यही अकुशलमा ऊ रमाइरहेको छ। अकुशल गरिरहेको छ, अकुशलमा रमाइरहेको छ। तर यो अकुशलले गर्दा मलाई चार अपाय जान पर्छ भनेर मनमा त्यो बेलामा सोचाइ आउँछ त? आउँदैन। त्यो अकुशलबाट यो धन सम्पत्ति तन्जमन्ज भयो भने, यो मनले मागेको मैले पूरा गर्न सक्यो भने, मलाई तन्जमन्ज भयो भने ढुक्क हुन्छ, आनन्द हुन्छ, मेरो लागि स्वर्ग समान हुन्छ भनेर उसले सम्झेको छ। दुःख हुन्छ भन्ने देखेको छैन। दुःखलाई देखेको छ त? दुःखलाई किन देख्न सकेन? अविद्याले। अविद्या भनेको नै दुःखे अज्ञानम्। दुःख सत्यलाई जान्दैन, दुःख सत्यलाई देख्दैन, दुःखको कारणलाई पनि देख्दैन अविद्याले। सम्पूर्ण दुःख निभ्ने निरोध निर्वाणलाई पनि देख्दैन अविद्याले। निर्वाण जाने बाटो पनि देख्दैन। हो यिनी चारवटा नदेख्ने अविद्या, यिनलाई चार आर्य सत्य भनिन्छ। आर्य सत्य भनेको सही भएको सत्य, असली सत्य चारवटा। असली सत्य कतिवटा? संसारमा खोज्ने भने असली सत्य यी चारवटा मात्रै छन्। नक्कली सत्य चाहिँ धेरै छन्। नक्कली सत्य चाहिँ, असली सत्य चाहिँ। योगीहरू कसैलाई नक्कली सत्य भन्दा के रहेछ नक्कली सत्य भन्ने मनमा झस्को होला। अहिले अब हाम्रो यो काय यो शरीरलाई मान्छे भनिन्छ कि भनिन्न? यदि यो शरीरलाई मान्छे नभनिकन गोरु भनिदिने भने कसैले मान्छ? कसैले पत्याउँछ त? यो आकार भएको शरीरलाई के भन्न पर्यो? मान्छे। मान्छे भनेको सत्य हो कि होइन? गोरु भन्यो भने सत्य हो त? मान्छे भनेको सत्य हो, तर नक्कली सत्य हो। के सत्य हो? किन नक्कली सत्य भन्दा एक एक गरी केलाएर हेरौँ अब यहाँ। मान्छे भनेको कपाललाई भनेको हो त भनेर सोध्यो भने कपाललाई होइन। मान्छे भन्ने छालालाई भनेको हो त भन्दा छालालाई पनि होइन। मान्छे भन्ने यो मासुलाई भनेको हो त भन्दा मासुलाई पनि भनेको होइन। मान्छे भन्ने यो रगतलाई भनेको हो त भन्दा रगतलाई पनि भनेको होइन। हड्डीलाई भनेको हो त भन्दा हड्डीलाई पनि होइन। यो मुटुलाई मान्छे भनेको हो त भन्दा मुटुलाई मान्छे भनेको पनि होइन। अनि यसै गरी एकुन्टा टुक्रा हेरौँ, यो आँखोलाई मान्छे भनेको हो त भन्दा होइन, कानलाई मान्छे भनेको हो त होइन। एक एक गरी टुक्राएर हेर्ने भने मान्छे भन्ने छ त? मान्छे भन्ने छैन। यसलाई के भनियो? बिहार। यसलाई के भनियो? यो सम्पूर्णलाई बिहार भनियो। बिहार भनियो भनेदेखि यो सिलिङलाई बिहार भनेको हो? टिनलाई चाहिँ बिहार भनेको हो त? होइन नि। हो यो काठ लकडीलाई बिहार भनेको हो? यो इटा सिमेन्टलाई बिहार भनेको हो त? एकुन्टा गर्दै हेर्ने भने बिहार छ त यहाँ? बिहार भन्ने नाम राख्नाले भन्न परेर बिहार भनेको। साँच्चैमा बिहार भन्ने छ त? तर बिहार भन्ने असत्य हो त भन्दा सत्य हो। तर कस्तो सत्य हो? नक्कले सत्य, सिर्फ लोकको लागि मात्रै सत्य हो, असली सत्य होइन। र अहिले यसलाई कटौरो, कटौरो भन्ने भने
अहिले न लोकको लागि त सत्य हो कि होइन? एकुन्टा गरी टुक्राउने अनि कटौरो छ त छैन? यसमा सही सत्य के छ भन्दा रूप मात्रै छ। पृथ्वी आप तेज वायु हो, यो महाभूतको रूप मात्रै छ, त्यहाँभन्दा बढ्ता छ त? असली सत्य यो रूप हो भन्दाखेरि असली सत्य हो यो आकार कटौरो, यो आकार बनाउँदा कटौरो च्याप्टो बनाइदिनु भने थाल होइन, यो त लोकले मानेको सत्य मात्र हो, असली सत्य होइन। त्यस्तै अहिले चार आर्य सत्य भनेको चाहिँ चारवटा असली सत्य चारवटा छन्, असली सत्य कतिवटा छन्? चारवटा। संसारमा सम्पूर्ण केलाएर हेर्ने भने आर्य सत्य चाहिँ चारवटा मात्रै छन्, एउटा दुःख सत्य, एउटा समुदाय सत्य, एउटा निरोध सत्य, एउटा मार्ग सत्य हो। यिनी चार आर्य सत्य जान्न पर्ने हो, चार आर्य सत्यलाई जान्न नदिएको यो अविद्या, चार आर्य सत्यलाई जान्न नदिएको अविद्याले गर्दाखेरि हो, यो चार आर्य सत्य नजानेकोले गर्दाखेरि यो तृष्णाले सुख खोजेको छ, आनन्द खोजेको छ, तर उसले खोजेको सुख आनन्द दुःख हुने मात्रै छ। सुख त खोज्छ नि तृष्णाले, खोज्छ कि खोज्दैन? सुख खोजेको हुन्छ, आनन्द खोजेको हुन्छ। अब धेरै बेर बस्दाखेरि खुट्टा दुखे भने पनि यसो पसार नपा सन्च हुन्छ भन्ने हुन्छ कि हुन्न? त्यो सन्च खोज्छ कि खोज्दैन? दुःख भयो भने सन्च खोज्छ, आनन्द खोज्छ, तर त्यो सन्च एकछिन पसारिदिनुहोस् त, सन्च भयो लो त्यत्तिकै सन्च भयो भने त्यो पसाएर सन्च हुन्छ भने फेरि एक घन्टा नै पसारिदिनुहोस् त, दुःख भयो कि भएन? हुँदाखेरि यो तृष्णाले आनन्द खोज्छ तर समुदाय मात्रै भइदिन्छ, दुःखको कारण मात्रै भइदिन्छ, आनन्द साँच्चै आनन्द छैन, छ त? साँच्चै आनन्द छैन। त्यही भएर काम तणा भव तणा वैभव तणा यिनी तीन प्रकारका तणाले तपाईँ हामी घुम्न परिरहेको छ। अनि त्यो तणा ताने नै इच्छा गर्ने यो तणा पनि यही मनमा छ। सही सत्यलाई जान्न नदिने अविद्या अज्ञानता पनि कहाँ छ? यही मनमै छ। जता भावी तानिने तणा पनि कहाँ छ? अब ज्ञान हुन पर्यो भने पनि यही मनमै जगाउनु पर्छ। अहिले प्रतीत समुत्पाद भनेको नै यो शरीर हो नि, प्रतीत समुत्पाद बुझ्न पर्छ भनेको यो शरीरलाई बुझ्न पर्छ भनेको, प्रतीत समुत्पाद जान्न पर्छ भनेको यही शरीरलाई जान्न पर्छ। यसैलाई बुझ्ने हो, यसैलाई जान्ने हो, यसैलाई सुनेर पनि जान्न पर्यो, मनन गरेर पनि जान्न पर्यो, स्वयं समाधिबाट पनि जान्न पर्यो। यही शरीरलाई यथार्थ छर्लङ्गै जान्दाखेरि अहिले म मेरो भन्दै गरेको शरीर पनि आखिरी त म मेरो केही पनि रहेनछ, आखिरीमा त नाम र रूप मात्र रहेछ, मन र रूप। निचोटमा हेर्ने भने मन छ, रूप छ, त्यहाँभन्दा बढ्ता केही पनि छैन, मन र रूपभन्दा बढ्ता केही पनि केही पनि छैन। अहिले त हामी आफ्नो शरीरमा के नै छ कि म के नहुँ जस्तो बनाउँछौँ, बनाउँछ कि बनाउन? बनाउँछौँ, घरि फुरुक्क पर्ने पनि बनाउँछौँ, घरि झोक्राएर पिर गर्ने पनि बनाउँछौँ, घरि रुने पनि बनाउँछ, घरि हाँस्ने पनि बनाउँछौँ, अनेक प्रकार बनाइरहेको छौँ, आफू आफूलाई के नहुँ भने पनि बनाइरहेको छौँ। साँच्चै ज्ञानले छर्लङ्गै हेर् जान्दाखेरि त म पनि छैन, मेरो भन्ने पनि छैन, मन र रूप मात्रै छ, मन र रूप मात्रै छ, त्यो मन पनि म होइन, मेरो होइन, आफ्नो खटनमा छैन, यो रूप पनि आफ्नो खटनमा, आफ्नो खटनमै छैन, आफ्नो खटनमै छैन, आफूले भनेको भने जस्तो पनि हुँदैन भनेदेखि अब यसलाई मेरो भन्न पनि पाइयो त? अहिले त मेरो म हो, अलिकति केही भयो भने मलाई यस्तो भयो भनिन्छ कि भनेन? साँच्चै ज्ञानले राम्रो देख्दाखेरि त म मेरो भन्ने त छैन, अनि म मेरो छैन भने यथार्थ ज्ञानले जान्दै गयो भने बल्ल मेरो छैन भने मलाई चाहिएन। पहिला त नजान्दाखेरि मेरो भनेर चाहिरहेछ, यो पनि चाहिएछ, ऊ पनि चाहिएछ, सबै चाहिएको छ नि त, सबै चाहिएको तृष्णा, चाहिएन भनेको ज्ञान, चाहिएन भनेको
हो त्यो चाहिएन पनि कतिखेर आउँछ त भन्दा सही सत्यलाई देख्दा बल्ल आउँछ। अहिले त सही सत्यलाई देख्न दिएको छैन, केले हो? अविद्याले। सही सत्यलाई देख्न दिएको छ त भगवानले। धर्म खोज्दाखेरि बाहिर नखोज्नु, धर्म यही शरीरमै छ, यही 3.5 हातको यो कायमा खोज सम्पूर्ण पाउँछौ। आफैले पनि खोजी गर्दाखेरि 29 वर्षको उमेरमा राज्यको रजाई सम्पूर्ण त्याग दिनुभयो। उहाँलाई नपुग्दो राजकुमारको भावमा लौकिक दृष्टिले हेर्ने भने नपुग्दो केही थियो त? एक राजकुमार तै पनि शाक्य प्रदेशका धेरै प्रतापी राजाका राजकुमार, चक्रवर्ती राजा हुन सक्ने राजकुमार, अहिले 29 वर्षको उमेर भन्दाखेरि पुरा लामलाम खाम खाम भएको समय हो। त्यो समयमा पनि त्यो रजाईको आनन्द उहाँले देख्नु भएन। किन रजाईमा आनन्द देख्नु भएन भन्दा, एक दिन बुढो हुन पर्ने रहेछ, एक दिन मर्न पर्ने रहेछ, एक दिन रोगी हुन पर्छ, एक दिन मर्न पर्छ। सबैलाई बुढो हुने, रोगी हुने, मर्ने, यो त सबैलाई नै अनिवार्य कुरा रहेछ। अब बुढो नहुनको लागि रोक्न सक्ने कोही पनि छैन, रोगी नहुनलाई पनि कसैले रोक्न सक्दैनन्, नमर्नलाई पनि कसैले रोक्न सक्दैनन् भने अहिले यो शरीर आफ्नो खटनमा छैन, आफ्नो खटनमा छैन। आफ्नो खटनमा नभएकोलाई अब आफूले मेरो हो म हो भनेर आफ्नो खटनमा चलाउँछु भनेर हुँदैन, हुन्छ त? अनि यो दुःख देखेर उहाँले फेरि त्यसको विपरीतलाई हेर्नुभयो। अन्धकार हुनाले उज्यालो पनि छ, उज्यालो हुनाले अन्धकार पनि छ, एक एउटाको विपरीत त छँदैछ। त्यस्तै मर्नी भएपछि नमर्नी पनि हुनपर्छ, दुःख भएपछि सुख पनि हुनपर्छ, यसको विपरीत त हुनै पर्छ। उहाँको मनमा त्यो भयो र अहिले बुढो हुने, रोगी हुने, मर्ने भएपछि बुढो नहुने, रोगी नै नहुने, मर्न नपर्ने पनि हुनै पर्छ। बुढो रोगी मर्न पर्ने यिनी सबै दूर गर्न सक्यो भने बल्ल सुख पाइन्छ। अहिले म बलियो छु, तगडा छु भनेर जति नै घमन गरे पनि यो एकैछिन त हो, अलि दिनमा बुढो भइन्छ, रोगी भइन्छ, अलि दिनमा मर्न पर्छ। अनि के चाहिँ आफ्नो छ र घमन गर्ने? उहाँको मनमा सम्यक ज्ञान भएर त्यागेर जानुभयो, त्यागेर जानुभयो राज्यको राजभोज। उहाँलाई यो चाहिँ मन परेन भन्ने हुन पाउने थिएन। राजभोज सम्पूर्ण 84 व्यञ्जन परिपूर्ण भएको राजभोज खाइराख्ने व्यक्ति अब जंगलमा रुखका पत्ता, बोक्रा, फलफुलको ट्याममा फलफुलहरू, फलफुल नहुने ट्याममा जे मिल्छ त्यही खान पर्यो कि परेन? अब राजभोज मिल्छ त त्यहाँ मिल्दैन, अब मिठो मिठो खान्छु भनेर। अनि उहाँले मलाई खान कि दुःख भयो, बरु म रात दरबार नै फर्किन्छु हो भन्ने मन भयो त? किन भएन? मिठो खान भनेर जंगल पस्नु भएको त होइन, हो त? के गर्न हो? ज्ञान प्राप्तिको लागि। त्यसो हुँदा योगीहरू पनि ध्यान शिविर बस्नुभएको छ ज्ञान प्राप्तिको लागि, यस्तो खान पा उस्तो खान पा भन्दै कोहीसँग बिस्कुट ल्याइदिनु, कफीमै ल्याइदिनु भनेर मगाउनु त हुन्न होला नि, मगाउनु हुन्न होइन? के को खातिर आउनुभएको हो त्यो बुझ्नुपर्छ है। मगाउँदैन भनेर पहिले 10 दिनको लागि भनेर भारी कसेर त आउनु भएको छैन होला नि। र जब जंगल पस्नुभयो, अरू अरूले गरेको आचरणलाई पनि हेर्नुभयो, आलर ऋषिको आचरणलाई अलदिन आचरण गरेर हेर्नुभयो, समाधि मार्ग त मिल्यो,
समापद मिल्यो, सातवटा समापद समन पाउनुभयो, रूप ध्यान आचरण गर्नुभयो, अरूप ध्यान पनि आचरण गर्दै जानुभयो, अनि त्यहाँबाट उता अगाडि बढ्नलाई आलार ऋषिसँगको विद्या सकियो। अनि अझै अगाडि बढ्न कसो गर्ने, मसँग त यति नै छ, त्यसो भए म यतिमा अडिन्न, म कहाँ जाने? उदका रामा पुत्र छन्, म मन्द अगाडि पुगिसकेका छन्। अनि फेरि त्यहाँ जानुभयो उदक रामा पुत्रसँग, अनि उहाँ गएर अलि दिन आचरण गर्दा उहाँको जति फेरि पुगिसक्नुभयो। अब उहाँको चार असंख्य एक्ला कल्पको पारमी छोटो समयमै आचरण गरेर अष्ट समापद प्राप्त गर्नुभयो। अनि प्राप्त गर्दाखेरि पनि यो मन त्यति भने जस्तो शान्ति भएन। अब आकाशमा उड्न सक्ने अभिज्ञान भए पनि आकाशमा उड्न सकेको भिन्दै हो, मनको शान्ति भिन्दै हो, मिल्छ त? यो मन त्यति शान्ति भएन। मलाई चाहिएको यो होइन, मलाई चाहिएको यो सम्पूर्ण दुःखबाट पार हुने मार्ग, कहिले नमर्ने ठाउँ चाहिएको हो, त्यो मार्ग चाहिँ बताउनुहोस् न। मसँग भएको यति नै हो, यहाँभन्दा उपरान्त मैले जान्दिनँ। अब तिमीले समापद सम्पूर्ण सफल गरिसक्यौ, अब यहाँ शिष्यहरू आदि शिष्यलाई शिक्षा दिएर बस। म पनि वृद्ध भएँ, उदक ऋषि, मलाई चाहिएको त यो होइन, मलाई चाहिएको नमर्ने बाटो चाहिएको हो। नमर्ने बाटो छ भने मलाई बताउनुहोस्, मसँग जो छ त्यो मैले दिइसके। त्यसो भए नमर्ने बाटो बताउन सक्ने कोही हुनुहुन्छ भने त्यो ठाउँ मलाई बताउनुहोस्। यदि त्यो ठाउँ थाहा थियो भने म यहाँ किन बसिरहन्थे र, म गइहाल्दैन ती गुरुसँग। त्यो बताउन सक्ने ठाउँ मलाई थाहा छैन, अनि यहाँभन्दा माथि बताउन सक्ने या नमर्ने मार्ग बताउन सक्ने गुरु यो पृथ्वीमा छन् जस्तो पनि मलाई लाग्दैन। त्यसो भए म यसको लागि आएको होइन, म आफै खोजी गर्छु भनेर ती उदक ऋषिलाई पनि त्यागेर जानुभयो उर्वेली वनमा। उर्वेली वनमा त्यहाँबाट आचरण गर्नुभएको, अनेक प्रकारको आचरण गर्नुभयो, छ वर्ष बित्यो तर कुनै ज्ञानको लाभ भएन। किन भन्दा त्यो समयमा अब आचरण गर्ने व्यक्तिहरू पनि धेरै प्रकारका थिए, कोही सही समत मार्गको आचरण गर्ने पनि थिए भने, कोही रिद्धि सिद्धि प्राप्त गर्ने रिद्धि मार्ग शक्ति प्राप्त हुने मार्ग कोही त्यतापट्टि थिए, कोही कसैले गर्न नसक्ने कठिनाई आचरण गर्न पानीमा डुबेर आचरण गर्ने, कोही पञ्चाग्नि तापेर आचरण गर्ने, शरीरलाई दुःख कष्ट दिएर आचरण गर्ने, कतिलाई यो चाहिँ थाहा रहेछ, यो तृष्णाले गर्दा हो हामीलाई दुःख दिएको, तृष्णाले, यो लोभले, यो शरीरलाई सुखमा राख्नाले त्यसैमा स्वार्थीमा चुल्लोमै डुबेर दुःख पाइएको, यसलाई सुख दिनै हुन्न भनेर शरीरलाई दुःख कष्ट दिएर आचरण गर्ने, पञ्चाङ्ग तापेर वरिपरि आगो बाले, माथि घाम, पूर्व पश्चिम उत्तरदेखि चार दिशाको आगो, अनि खाली जमिनमा माथिको तातो, दाहिने बायाँको तातो, सबै तातोमा खपेर बस्ने, तर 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 पसिना चुहाएका छन्, खपेका छन्, बसेका छन् मान्छे पनि। मेरो विचारमा नि आगाले खाँदा खाँदा खान नसकेर रहेको ठुटो जस्ता भइसक्थ्यो होला, यताको भने तातो, यताको भने तातो, जता ततैबाट जलाउँदाखेरि। अनि त्यसरी जलाएर आचरण गरेका छन्, अनि त्यो आचरणले उनीहरूले सोचेका छन् स्वार्थीलाई जित्दै गए, कसैले स्वार्थी जित्नु भन्ने कुरा, सम्पूर्ण स्वार्थी जित्नु पर्छ, अब लुगा लाउने स्वार्थी पनि हामीले जित्ने हो, लुगा नलगाउने भनेर भएका लुगा सबै फेकेर नाङ्गे,
नाङ्गै बस्ने, नाङ्गै हिँड्ने, नाङ्गै अब खाने, नाङ्गै सुत्ने, केही पनि नओडिकन। जति गर्मी भए पनि, जति जाडो भए पनि केही पनि नओड्ने, त्यस्तामा खपेर बस्ने। खोज्न त खोजेका हुन् भगवान्, उत्पत्ति नहुँदा पनि खोजी गर्ने व्यक्तिले खोज्न त खोजेका हुन्, तर सही मार्ग बताउने गुरु नहुँदाखेरि बाटो अलमल त हुन्छ कि हुन्न? हुन्छ। सही बाटो नजानु त अलमल त हुन्छ, खोज्न त खोजिन्छ कि खोजिन्न? खोजिन्छ। हामीले पनि अब कोही भगवान्ले ईश्वरले दिए पार हुन्छ कि भनेर ईश्वरलाई बिहान बिहान उठेर नुहाइ धुवाई गरेर पूजा प्रार्थना पनि हामीले गरियो कि गरिएन? गरियो। कुन प्रार्थना गर्दा दिन्छन्, या व्रत बस्ने भने दिन्छन् कि कस्तो पूजा विधिले बस्ने भने दिन्छन् भनेर अनेक प्रकार त हामीले पनि खोजेका हौँ नि खोज्न त। त्यस्तो दुःख कष्ट नगरे पनि ठिक ठिकै दुःख गरेर त खोजेको खोजेन, भोकै भोकै बसेर पनि खोजेको खोजेन, खोज्यो। तर सही मार्ग कुन हो, कसरी चाहिँ यो दुःखबाट पार पाउने भन्ने थाहा छैन। अहिले सिद्धार्थ कुमार अरू अरूले आचरण गरेका आचरणहरूलाई पनि विचार्नुभयो, उनीहरूले भन्दा उनीहरूले गर्न नसक्ने कठोर आचरण पनि गर्नुभयो, ज्ञान मिलेन। नखाइकन पनि आचरण गर्नुभयो, ज्ञान मिलेन। आखिरी शरीर सबै सुकेर मासु जति छैन, अब छालाहरू करङमा टप्पटासे जस्तो शरीर भइसक्यो। देवताहरूले उहाँ टाइम टाइममा भन्न भन्न रिगाउँछ, केही आहार नहुँदाखेरि भन्न रिगाएर डम्मै लड्नुहुन्छ, फेरि भन्न रिगाउँदै डम्मै लड्नुहुन्छ। देवताहरूले चाहिँ पश्चिम भविको पुगल अन्तिम भव हो यो जन्म, ज्ञान पाउने जन्म हो भन्ने देवताहरूलाई चाहिँ थाहा भइसकेको छ। अनि आएर देवताले ए सिद्धार्थ कुमार मरेर हुन्न, अहिले मरेर हुन्न भनेर आएर हे सिद्धार्थ कुमार यसरी खाँदै नखाइकन नै आचरण गर्ने हो भने ठिकै छ त, त्यसो भए हामीलाई मौका दिनुहोस्, हामी आहारको लागि सम्पूर्ण परिपूर्ण गराइदिन्छौ। हजुरका यिनी एक एक गरी यिनी रौँका पालबाट देव आहार हामीले लगाइदिन्छौँ, सबैतिर देव आहार हालिदिन्छौँ, हजुरको शरीर क्षणभरमै हृष्टपुष्ट भएर आउँछ। फेरि त्यसो भए तपाईँ कुनै खानातिर नलाग्नुहोस्, हामी जिम्मा लिन्छौँ। सोच्नुभयो, अब केही नखाइकन मोटाउँदै आउनुभयो भने त लोकको दृष्टिमा त छक्कै पर्नु त भयो कि भएन? तर केही नखाइकन उहाँ हृष्टपुष्ट भएर आउनुभयो भन्दाखेरि नखाइकन पनि उहाँ बाँच्न सक्नुभयो, कति दिन भयो नखाएका, कति महिना भयो नखाएका भन्दाखेरि त मान्छेले यत्तिकै प्रतिष्ठित सम्झिन्छन्, अठेन्चिरे गर्छन् यत्तिकै। अनि उहाँले यत्तिकै नहुँदो अरूले अठेन्चिरे गरेको पनि उहाँले चाहनुहुन्न। जुन नभएको गुणलाई अरूले प्रशंसा गरेको भनेको नै निन्दा गरेको। अनि देवताले आहार हालिदिएका छन्, केही नखाइकन बस्नुभएको छ भनेपछि त चोरी आहार खाए जस्तो भयो कि भएन? सोझोपना भएन देवतालाई, त्यसो नगर, म त चोरी प्रकारको आहार मैले लिन्न। अनि त्यहाँबाट आफै निर्णय गर्नुभयो, म केही नखाइकन आचरण गरेर मलाई ज्ञान मिल्ने रहेनछ, आहार र ज्ञान मिल्दैन, भिन्दै हो, त्यसो हुँदा म ठिक्क आहार लिन्छु उहाँहरू, आहार लिन्छु उहाँहरू। अनि भिक्षाटन गरेर ठिक्क आहार लिन थाल्नुभयो। अनि ठिक्क आहार लिँदा लिँदै अलिकति शरीर तगडा हुँदै आयो, अनि ध्यान बस्नलाई जग्गा खोज्दै हुनुहुन्थ्यो। अनि त्यसै दिन सुजाताले पनि खिर भोजन दान गरिन्थ्यो, त तपाईँलाई थाहा छ त्यो इतिहासहरू, म भन्न थाल्दिनँ। अनि त्यहाँबाट जब पिपलको वृक्षमुनि बसेर उहाँले पहिला आचरण गरेको आनापाना नुसतीलाई सुरु गर्नुभयो, श्वास प्रश्वासलाई, यही श्वास प्रश्वासमा मनलाई एकरो यतिमै राख्दा राख्दै चतुर्थ ध्यानमा जानुभयो। श्वास प्रश्वासबाट नै चतुर्थ ध्यान समापत प्राप्त गर्नुभयो। अनि यसैबाट आचरण गर्दै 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 अनि यो खण्डमा ज्ञान लगाएर हेर्न थाल्नुभयो। ज्ञान लगाएर हेर्दा हेर्दै अनि उहाँलाई
कर्मैसँग पूर्व निर्वाचन सुते ज्ञान दिव्य चक्षु ज्ञानहरू प्राप्त हुँदै बिहानको अरुण उदयको समयमा उहाँलाई आशवक्षय ज्ञान प्राप्त भयो। पूर्व निवास अनुसति ज्ञान भनेको पूर्व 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 बितेका जन्म सम्पूर्ण हेर्ने ज्ञान, पहिला के भयो थियो आफ्नो जन्म पनि यावत प्राणीलाई पनि सम्पूर्ण हेर्ने ज्ञान, दिव्य चक्षु ज्ञान, अहिले पशुपन्नमा कहाँ के हुँदैछ सबैतिर देख्ने ज्ञान, अब यहाँ एकै ठाउँमा बसेपछि सारा चक्रवल हजारौं करोडौं चक्रवललाई देख्ने ज्ञान, दिव्य चक्षु ज्ञान। आशवक्षय ज्ञान भनेको सम्पूर्ण क्लेशलाई टकटुके निभाएको ज्ञानलाई आशवक्षय ज्ञान। त्यही भएर तपाईँ हामीले इदमे पुण्यम आशवक्षय भनेको सम्पूर्ण यो क्लेशलाई निभाउन सक्ने, यो पुण्यको प्रभावले सम्पूर्ण क्लेश निभाउन सक्ने ज्ञान प्राप्त होस् भनेर माग्यको प्रार्थना गरेको। जब आशवक्षय ज्ञान सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो, केलाई हेरेर प्राप्त गर्नुभयो भनेर यही शरीरलाई धर्म बाहिर खोजेर पाइँदैन, मुक्ति खोज्नु बाहिर खोजेर पाइँदैन, कसैको आश गरेर पनि हुँदैन। अत्तहि अतनो नाथो, आफ्नो आधार आफैले गरेर आफ्नै शरीरमा हेरेर यथार्थलाई जान्ने गरी बुझ्ने गरी हेरेर यथार्थ देखेर देख्न नदिएको अविद्या अज्ञानतालाई हटाएर सही दुःख सत्यलाई सही कारण समुदाय सत्यलाई चार आर्य सत्य देखेर जानुपर्छ भनेर फेरि उहाँले धर्मोपदेश गर्नुभयो। र आफैले पनि स्वयं शरीरलाई हेरेर सम्पूर्ण ज्ञान प्राप्त गर्नुभयो भने अनि सबै आफ्ना अनुयायीहरूलाई पनि ज्ञान प्राप्त गर्ने बाटो यो बाटो हो भनेर डोराउनु भयो भगवानले। डोराउनु भयो कि डोराउनु भएन? डोराउनु भयो। अहिले पनि हामीलाई कसले डोराउनु भएको? भगवानले। कसले डोराउनु भएको? भगवानले यो बाटो भनेर डोराउनु भयो। सबैलाई हात समातेर डोराउँदै हुनुहुन्छ भने जबरजस्ती हात चुटाएर भाग्छु भन्ने खाले त हुनुहुन्न होला नि, डोराउनु भएको छ। र डोराउँदै कहाँसम्म भन्दाखेरि निर्माण प्राप्तिसम्म डोराउनु हुन्छ। त्यसमा हात चुट्टाउने चाहिँ पुग्न सक्दैनन्? सक्छन् त। हात चुट्टाएर भाग्ने चाहिँ पुग्न सक्छन् त। डोराए अनुसारले सरासर जाने चाहिँ पुग्छन्। डोराए अनुसारले सरासर जाने चाहिँ हो त्यो निर्माण जानमा भगवानले 37 प्रकारका बोधिपक्षीय भनेर धर्म देशना गर्नुभएको छ। बोधिपक्षीय धर्म 37 प्रकारका छन्। बोधि भनेको यो आश्रवक्षय ज्ञानलाई बोधि ज्ञान भनिन्छ। आश्रव निभाउने ज्ञानलाई, क्लेश निभाउने ज्ञानलाई बोधि ज्ञान हो। त्यो बोधि ज्ञान प्राप्त हुने पक्षका अङ्गहरूलाई बोधिपक्षीय भनिन्छ। होइन, बोधिपक्षीय धर्म 37 प्रकारका छन्। हो, यो 37 प्रकारका बोधिपक्षीय धर्म चाहिँ भोलिदेखिबाट म देशना गर्दै जान्छु। कति दिनसम्म जान्छ थाहा छैन। यो देशना चाहिँ नेपालबाट अहिले पनि यहाँ मेसेज आइरहेको थियो भन्दै बोधिपक्षीय देशना गरिसक्नु भयो, गर्नुभयो भने पठाइदिनुहोस् हामी किताब निकाल्नलाई भनेर नेपालबाट पनि माग गरिरहनु भएको छ। उहाँहरूले किताब निकाल्नको लागि पनि भन्नुभएको छ। त्यस कारणले अब भोलिबाट देशना गर्दै जान्छु। कति दिन हुन्छ? यो 10 दिनमा त भ्याइन्छ, भ्याउने गरी नै देशना गर्छु। अब 37 प्रकारका बोधिपक्षी हो। यी चाहिँ सम्पूर्ण निर्वाण जाने मार्गका मात्रै हुन् नि, बुझ्नुभयो नि? कहाँ जाने मार्गका हुन्? निर्वाण जाने मार्गका। अब बोधिपक्षीयबाट डोराउन थाल्यो भनेदेखि, डोराउँदाखेरि डोराए अनुसारले खुरु खुरु आउने चाहिँ सही मार्गमा पुग्छन् कि पुग्दैनन्? डोराउँदाखेरि नआउने, ओलाङ टोलाङ गर्ने, बाहिर टोलिने, उसलाई पर्खिन थाल्ने त्यस्ता व्यक्ति चाहिँ छोडिन्छ कि छोडेनन्? यता बोल्नतिर लाग्ने, उता दाहिने बायाँ हेर्नतिर लाग्ने, को आयो कता आयो भन्नेतिर लाग्ने गरियो भने त्यस्ता चाहिँ के हुन्छन्? अब हिँडेको बेलामा नछोडिकन दाहिने बायाँ कतै नहेरिकन योग्यहरू एक नियम पालन गरेर कोसिस गर्नुहोला भन्दै आज चाहिँ समय पुरा भएकोले गर्दा आजको देशनालाई यतिमै समाप्त गर्दछु।